सुधार का लक्षण देखे भने तापनी हमी जबसम हमी कम्फर्टेबल र कन्फिडेंट हुँदैन तबसम हामीले उहाँलाई डिस्चार्ज गर्दैनौ। त्यही भएर हामीले सम्भवत अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ, तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ। त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिने एकदमै हामीलाई लाग्छ अब चाहिने डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। सुरुमा त उहाँले अलिकति सावधानी अप्नाउनु पर्छ, पहिलो एक महिना खास गरेर अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु अलिकति डोज बढी भएकोले उहाँलाई अलिकति सङ्क्रमणहरूको सम्भावना रहन्छ, तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिने हामीले अहिले सल्लाह दिँदैनौँ, तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट सचिवालयबाट गर्न सक्नुहुन्छ र अलिकता मानिसहरू खास गरेर रुगाखुकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू चाहिँसँग चाहिँ नै अहिले अलिकति जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकति रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नै आफ्नो एक्टिभ ओरिजिनल एउटा सिम्प अरू मान्छे साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ। उमेरको कुरा प्रत्यारोपणको लागि दाता बन्न र ग्रहणकर्ता रेसिपियन्ट बन्नको लागि उमेरको हद चाहिँ हुँदैन। उमेर भनेको हामीले रोग क्रोनोलोजिकल उमेरको हद हुँदैन, त्यो भनेको हामीले बिताएका वर्षहरूको चाहिँ हद हुँदैन। हद केसको हुन्छ भने हाम्रो बायोलोजिकल एक हाम्रो शरीरको स्वास्थ्य कति अवस्था कस्तो अवस्थामा छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यो कुरा हामीले अध्ययन गर्दाखेरि प्रधानमन्त्रीजीको मृगला बाहेक अरू अङ्गहरूलाई हामीले डिटेलमा अध्ययन गरेका छौँ, मुटुको एन्जियोग्राफीदेखि लिएर कोलोनोस्कोपी बोनको सबै नै हेरेका छौँ। त्यो अवस्था राम्रो छ, त्यो भएर उहाँलाई जुन संसारभरि या साइन्टिफिकल्ली जुन बेस गर्दाखेरि यो मृगलाले चाहिँ राम्रो काम गर्नुपर्छ, उहाँलाई त्यति समस्या आउनु पर्ने सम्भावना हामी देख्दैनौँ। यो चिरेको घाउ चाहिँ दुख्छ, त्यो घाउ दुखेर त्यो घाउ अलिकति हिल नहुँदासम्म दुख्छ। त्यही भएर चाँडोभन्दा चाँडो बिरामीलाई मोबिलाइज गरियो भनेदेखि उहाँ चाहिँ नै आफ्नो रेगुलर लाइफमा चाँडै आउन सक्नुहुन्छ। साथै सुतिराखेपछि यो मसल डिस्ट्रफी हुने र अरू पनि आउँछ, फेरि तम्रिनको लागि टाइम लाग्ने हुनाले उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ हिँडुल गराउन र व्यायाम गर्न थालिएको हो। एकदमै राम्रो छ, सुगर पनि कन्ट्रोल अवस्थामा छ र क्रिएटिनिन भनेको मृगलाले काम गर्यो कि गरेन भन्ने सूचक हो, त्यो चाहिँ उहाँको दोस्रो दिनबाट नै राम्रो अवस्थामा आइसकेको छ। जिउका लगेर भेटाएको थिएँ, त्यसको 2 दिनपछि मैले डाक्टर उत्तम हाम्रो प्राध्यापक उत्तम कुमार श्रेष्ठ सरी उत्तम कुमार शर्मालाई आएर उहाँलाई भने प्रधानमन्त्रीज्यू यहाँ चाहिँ हामी कहाँ प्रत्यारोपण गर्न आउँदै हुनुहुन्छ भनेर। उहाँ एकदमै खुसी हुनु र उत्साहित हुनुभयो। डाक्टर सुभाषलाई त मैले 1 महिना पहिला नै यो कुरा गराएर तयार हुन गरेँ, किनकि उहाँहरूको तयारीको लागि धेरै लामो समय चाहिने थियो। डाक्टर निर्देशकलाई पनि 1 महिना पहिला नै भनिसकिएको थियो। यो कुरा भए पनि तय चाहिँ यो डेटको तय चाहिँ नै हामीले गरेका हौँ। यसमा अब सम्बन्धित डाक्टरहरूको सोधे अनुसारले उहाँले आन्सर गर्नुहुन्छ। अरूमा जस्तै एउटा कमिटी छ जसमा चाहिँ लयरदेखि लिएर यो सिडिओ अफिसका पनि मान्छे आउँछन्। उहाँहरूले सबै नै नाता प्रमाणितका कागजातहरू चेक गरेर उहाँहरूको चाहिँ पछि त्यो धेरैवटा कागजातहरू पुरा गर्ने उहाँहरूले धेरै मेहनत गरेर कागजातहरू जम्मा गरेर त्यो चाहिँ क्लियर भइसकेपछि मात्रै यो चाहिँ अगाडि बढेको हो। यो चाहिँ अरू मान्छेको जसरी यो प्रोसेस गरिन्छ प्रधानमन्त्रीजीको पनि सेम प्रोसेस भयो। अहिले त बायोमेट्री गरेर उहाँ प्रधानमन्त्रीजीले पनि बायोमेट्रिक गर्नुभयो, समीक्षा सम्रौला सबैले अहिले त्यसको रेकर्ड राखिन्छ, भिडियो रेकर्ड राखिन्छ,
त्यो चाहिँ नि सामान्य अरु जस्तै उहाँको पनि त्यही नै प्रोसेसमा गएको हो। अनि अर्को कुरा मृगोला दाताको कुरा थियो, मृगोला दाता एज अ दाता एक्सेप्ट गर्नको लागि हामीले पहिला सबै एकदमै परीक्षण गरेर त्यो व्यक्ति चाहिँ नि मृगोला दाता हुन योग्य छ कि छैन भनेर यकिन गरिसकेपछि मात्रै मृगोला दाताको रूपमा त्यसलाई हामी एक्सेप्ट गर्छौँ। मैले किडनी दान गर्छु भन्दैमा हामीले त्यो किडनी चाहिँ दिँदैनौँ। हामी चाहिँ नि 200% जस्तो एउटा बिरामी त बिरामी छ, अर्को बिरामी नभएको मान्छेलाई बिरामी पार्ने एउटा चिकित्सकको कहिले पनि उद्देश्य हुँदैन। त्यही भएर वी ह्याभ टु बी 200% स्योर यो किडनी दिएपछि उसको अहिले जुन उसले इन्जोय गरिरहेको लाइफस्टाइल छ त्यसमा कुनै पनि तलमाथि आउँदैन भनेर हामीलाई यकिन भएपछि मात्रै हामीले त्यसलाई दाताको रूपमा स्वीकार्छौँ। त्यो चिज हामीले समीक्षा सङ्ग्रौलाको जी विषयमा पनि त्यही नै गर्यो। मृगोला प्रत्यारोपण मात्रै होइन, कुनै पनि जटिल रोग भएको बिरामीको अवस्था राम्रो छ या सुधार भइराखेको छ भन्दा विभिन्न मापदण्डहरू हुन्छन्। अब विभिन्न अङ्गका रोगहरूको स्पेसल मापदण्ड टेस्टहरू फरक फरक अलिकति होलान्, तर इन जनरल भाइटल्स भनेको ब्लड प्रेसर, रक्तचाप, अर्को तपाईँको हार्ट रेट, पल्स भनिन्छ, त्यो चाहिँ नि हाम्रो एउटा सामान्य व्यक्तिमा हुने, त्योभन्दा एबनर्मल भयो भने चाहिँ राम्रो छ भनिन्न होइन। त्यसका मापदण्ड हुन्छन्, जस्तो पल्स रेट चाहिँ नि बढी भयो भने राम्रो भएन, ब्लड प्रेसर धेरै लो भयो भने राम्रो भएन, धेरै हाई भए पनि राम्रो भएन, त्यो रेन्जभित्र छ भने राम्रो भयो। अरू मापदण्ड भनेको अक्सिजन सेचुरेसन, त्यो पनि राम्रो भयो भने त्यसलाई हामी राम्रो भन्छौँ। ज्वरो नआएको त्यो हेरिन्छ। अर्को चाहिँ हेर्ने भनेको राम्रोसँग पिसाब भइराखेको छ कि छैन, त्यस्तै बाल क्लियर भइराखेको छ कि छैन, खाना खाएर पचिराखेको छ कि छैन, यी चाहिँ सबै नै मान्छेको एउटा स्वस्थ रहनको लागि चाहिने मापदण्डहरू हुन्। ती भाइटल्स भनेको चाहिँ ती मापदण्डहरू भनिन्छ। जस्तै परीक्षण पनि हामीले मृगोला हालेका छौँ, त्यो मृगले काम गरेको छ कि छैन भनेर किडनी फङ्सन टेस्ट भनिन्छ। त्यसमा विभिन्न प्रकारका टेस्टहरू गरिन्छ। त्यस्तै इन्फेक्सन छ कि छैन भनेर त्यो टेस्टहरू गरिन्छ। ती सबै टेस्टहरूको नतिजा राम्रो आएकोले हामी चाहिँ त्यसमा धेरै टेस्टहरू हुन्छन्। त्यो सबै मैले टेस्ट भनिरहँदा यहाँहरूलाई बुझ्न गाह्रो हुन्छ होला, किन मेडिकल टर्मिनोलोजी छ। यति बुझ्नुहोस् कि सङ्क्रमणका मापदण्डहरू हेरिन्छन् विभिन्न टेस्टहरू गरेर, त्यस्तो एउटै टेस्टहरू हुँदैन, विभिन्न प्रकारका टेस्ट हुन्छन्। त्यस्तै मृगोलाले काम गरेको छ कि छैन त्यो हेरिन्छन्। साथमा मुटुको पनि हामीले फङ्सनहरू हेर्छौँ। एउटा मान्छे जीवित रहनको लागि सबै नै अर्ग्यानले राम्रो काम गरिराखेको हुनुपर्छ। त्यस्तै लिभर फङ्सन टेस्ट हेर्छौँ, अरू रक्तचाप भइराखेको छ कि छैन, हुने सम्भावना छ कि छैन, त्यसका टेस्टहरू हेर्छौँ। त्यसमा विभिन्न प्रकारका टेस्टहरू हुन्छन्। यी जटिलभन्दा जटिल हुन हामीले 10-12 यो एउटा मेडिसिन चिकित्सक हुनको लागि 10-12 वर्ष पढ्नुपर्छ। त्यो अवधिसम्म हामीले बुझेका हुँदैनौँ। तपाईँलाई एक थोरै समयमा बुझाउन मुस्किल पर्ला, तर एज अ जनरली लेमेनलाई बुझाउँदा चाहिँ यी मापदण्ड हुन्। एउटा बिरामी मान्छे स्वस्थ छ र उसका विभिन्न भाइटल अङ्गहरूले काम गरेका छन् कि छैनन् भनेर हेर्ने मापदण्डहरू छन्। ती मापदण्डहरू अहिले प्रधानमन्त्रीको हकमा सामान्य पाइएकोले हामीले सधैँ विज्ञप्तिमा सामान्य र राम्रो छ भनेको। त्यो मिति गर्नको लागि सामान्य भए तापनि हामीले विभिन्न लजिस्टिक इस्युहरू हेर्छौँ। उहाँलाई घर पुर्याइसकेपछि घरमा पनि व्यवस्थापन हुनु पर्यो। त्यो व्यवस्थापन अलिकतिले उहाँलाई डिस्चार्ज गर्न खोजेका थियौँ, तर उहाँले चाहिँ म पनि एक दुई दिन अझै बस्छु भन्नुभएकोले हामीले राखेका छौँ, उहाँको रिक्वेस्टमा राखेका छौँ।